नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तुता सागर रङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक रचनाहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा पनि प्रकृति, जीवन्त कामना, शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको यस श्रृङ्खलामा पनि युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति, जीवन्त कामना, शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, अब आजको श्रृङ्खलाको पहिलो कविताबाट वाचन सुरु गर्छु। अविरल बगेको पाइला। घोरिएर माथि आकाश हेरे, रात्रिमा चम्किलो ताराहरूको मिरमिर, बादलोलाई हेरे दौडिरहेको मुस्लो क्षणभरमै पानीको विरविर। चिरचिर चरेको धुनमै मिरमिर बिहानीलाई हेरे, चरेको चिरबिर नदेखे पनि हावालाई हेरे, चिसो बतासको शिरशिर। आफैलाई न्यानो आभास दीप घामलाई नजर जुदाई हेरे, ज्योतिको तिरमिर सिङ्गो संसारलाई आँखाकै तस्बिरमा हेरे, घुम्छ रे फिरफिर। चोखो सागरलाई हेरे, आँखैको टिल्पिलै छ पानीको थिरथिर। हिमाल हेर्ने आँखा हिउँको ठक्करमा पुगेको नयनको ज्योतिलाई हेरे, चुरे चुरुको मिरमिर। बित्यो है बेला, अस्तायो घाम भइसक्यो ढिला, जान्नेले भनेनन् पछिको बाटो नदेख्दाखेरि, राख्नु है हेक्का कसैले जानेनन्। हेरेर बस्यो नजरको संसार जति हेरे पनि अनौठो तस्बिर आँखाले तानेनन्। खराब काम नगर भन्दा चाल पाउला पछि, लाखौँ सम्झाउँदा पनि कसैले मानेनन्। बेलैमा होस पुर्याएदेखि सबेरै भन्दा पछुताउन छाडी किन सुकर्म छानेनन्। अनौठो हाँसो उसैको देखिन्छ जीवनभर, जगत भलोको यात्रामा कुनै जालको डोरीले तानेनन्। जिन्दगीको यात्रामा सैर गरेर भावको गङ्गा 2 दिने चोला, झुटोको राज संसारै धानेन। कुञ्जको न्याउरीलाई हेरे, मिठो मधुर स्वर बाँसुरी झैँ टिरटिर छाडी जान मन नै मानेन। समुद्रको शिकार माछो नै हुन्छ जति भौतारिए पनि, हाहाकारको बल्छी कसैले हानेन। सुकेको खोला झैँ जीवन कसले बचाउँछ होला, आकाश बनी जति गडगडाए पनि कसैले जलवर्षा झारेन। पानी नै देख्छ तातो मरुभूमिमा पनि तुफानको दौडाइ, कुवाकै अन्दाजमा डुबल्की मारेर। रसिलो बन्छु मेटाई प्यास हृदय स्नान गराई, तटपन्छ सुकेको ओठ भिजाउँछु भनेर। रसिलो बन्छु मेटाई प्यास हृदय स्नान गराई, तटपन्छ सुकेको ओठ भिजाउँछु भनेर। हँसिलो मुहार। रोएर नबस सबको सामु, हाँसेर जीवन बिताऊ। रोएर नबस सबको सामु, हाँसेर जीवन बिताऊ। निस्वार्थीको भक्त बनेर, निस्वार्थले सदा जगतको भलो चिताऊ। आज हिमालसँग लगन जुराई, इन्द्रेणीको सलसलाउँदो घुम्टो ओढ्न। बाधा अर्चन जति आए पनि हुस्सु सम्झेर, घाम बनी गोड्न। न्याउली चरीको विरह बाजामा, डाँफे नाच झैँ नाच्नु पर्छ। जीवन आफ्नो भए पनि अरूको लागि जुनी जुनी बाँच्नु पर्छ। प्रीतले भरिएको प्रीत सागर, कहिले नसुक्ने गरी साँचन। फुलेर पङ्ख भिजाए, हाँसेर बाँचेर नाचेर आगन। जुन तारा सँगैको नाता सन्ध्यामा पनि चन्द्रमा झैँ चम्कनु, नागबेली झैँ बगेको जिन्दगीको गोरेटोमा अविरल लम्कनु।
आफ्नै मन ढुक्कले संसारलाई हेरेर मन बुझाइ, आफ्नै मन ढुक्कले संसारलाई हेरेर मन बुझाइ, छाडेर गए पनि शून्य संसार जान्न कतै कसैको आत्मा रुवाई, छाडेर गए पनि शून्य संसार जान्न कतै कसैको आत्मा रुवाई। वस्तु प्रक छ फ्रक। देश जनताको अमूल्य धरोहर धड्कनमा देशको भलो चोखो श्वास रहेछ। देश जनताको अमूल्य धरोहर धड्कनमा देशको भलो चोखो श्वास रहेछ। देउराली र लेख बेसीमा पलाएका शिवकला जीवन झैँ आविष्कार रहेछ। इलम र कलाले ठाउँ नपाउँदा नौलो आविष्कार बिना सृष्टि हुँदैन। संरक्षणको मिठो ममतामा सहारा दिएर नहेर्ने कसैको दृष्टि हुँदैन। नरोपी नयाँ बिउ हुँदैन थाहा, फल कस्तो भनी उम्रेको केहीमा लक्षण फैलन्छ। नहेरे अन्तर्दृष्टिले कोपिला नबन्दै टुसाएको कलिलो मुनामै ओइलन्छ। नजोती फाँट नलगाई कुलो पनि बन्दछ टार, मोती दाना फल्ने फाँट चढिँदैन शिखर, त्यसै हुँदैन कीर्तिमान महान बनेर साहसीको आँट। सँगै बाँच्ने प्रणको नीति फलौँ फुलौँ बचाउँ जीवन्त टिक्दछ। बसमा लिएर जोखी भारी तौलसरी इमानको सामु बेइमान सदा झुक्दछ। फुलेको हिम शिखरलाई जति हिम भुवाले थोपरे जति माथिबाट थिचे पनि त्यति नै उचाइको बेगको तीव्रता लिएर चुरे शिखर भइरहन्छ प्रकृतिको तस्बिर खिचे पनि। उपकारी बन्न भलाइको काम लिएर अघि बढ्दा जीवन उन्नति प्रदान अवश्य जुड्दछ। राता गेडी र काला गेडीको अंश बन्डामा पनि निहु बनाए आफ्नै पनि फुट्दछ। अरूको हेर्ने तमासा बनेर बडो डिलमा साँची बस्ने अहमतामा अगाडि बढ्दा, अरूको हेर्ने तमासा बनेर बडो डिलमा साँची बस्ने अहमतामा अगाडि बढ्दा चोट लाग्न सक्छ आफैलाई लाग्दछ। जीवनमा चाल पाउँछ अनि आफै लड्दा। अरूले नदेखे पनि प्रकृतिले देखेको हुन्छ पलभरको क्रियाकलाप सबको। अरूले नदेखे पनि प्रकृतिले देखेको हुन्छ पलभरको क्रियाकलाप सबको। गुणी व्यक्ति अमूल्य दाना बन्दछ जगत कल्याण चिताउँछ ऊ जसको। गुणी व्यक्ति अमूल्य दाना बन्दछ जगत कल्याण चिताउँछ ऊ जसको। मुटु माग मसँग। मुटु माग मसँग धड्कन उपहार दिन्छु। मुटु माग मसँग धड्कन उपहार दिन्छु। बाँच्ने प्रहरहरूमा सुबासरी प्रश्वासले हर क्षणको जीवन छुन्छु। हाँसेर मुटु प्रफुल्ल भएर खुलम खुल्ला बाँड्छु। हर श्वासका प्रहरमा सुनौलो जीवन साड्छु। दिएर मुटु बनाई छाती रित्तो भए पनि सहेर मन्टम्म मसँग। जति बाँडे पनि जीवितै हुन्छु हुँदिन म बेहोसमा पनि झसङ्ग। चोरी मुटु कसैले लगे नि पछि लागि जसोरी कहिले बिलौन गर्दिन। चोरी मुटु कसैले लगे नि पछि लागि जसोरी कहिले बिलौन गर्दिन। चुडेर मुटु कसैले लगे पनि आफ्नै मन सागर प्रिय आँसु कहिले झार्दिन। तर मुटु एकपटक मागेर हेर म दिन्छु सबको हृदयभरि। मुटु बिनाको मान्छे भएर बाँच्नु सदा अजम्बरी। मुटुको माया आफ्नै मन हो मन आफैसँगै रहन्छ। मुटु कसैलाई दिए पनि छुँदैन मुटुले कहिले आत्मालाई बाँड्ने थिए मुटु भावना झैँ जति भए पनि।
मुटुसँगै जान्छन् चोखो पवित्र मनहरू, हृदयभरिको प्रसादमा मुटु सागर भएछ। कञ्चन खोला बगे झैँ बतासरी बहने, जीवन्त चलिरहने चोखो मुटु रहेछ। मुटुमा घाउ लागेको बेला बल्झन्छ ज्वाला मनभरि, खेल्दछन् भावना थाकेर चल्नै छाडे नि, दिन्छु कोमल मुटु हर प्रेममा सदा मनोकामना। मागेर हेर मुटुको संसारै दिन्छु सक्दिन लिएको प्रहरको खुसी सम्हाल्न। मागेर हेर मुटुको संसारै दिन्छु सक्दिन लिएको प्रहरको खुसी सम्हाल्न। छाडेर जान्छु दुनियाँ राखी यी रचना, दिएर मुटुको नयाँ जीवन सुनौलो संसार चलाउन। छाडेर जान्छु दुनियाँ राखी यी रचना, दिएर मुटुको नयाँ जीवन सुनौलो संसार चलाउन। भावनाका यात्रा। शान्तिको माला उनेर सिङ्गो नेपाललाई सदा सजाउन चाहन्छु। कोमल सुमधुर न्याय प्रेमी गुन्जन लिएर बतास झैँ बहन्छु। रोएका मेरा आँसुहरूले सिङ्गो मरुभूमि फाँट सुन्दर हराभरा रहोस्। सहारा लिएर दिएर सहारा संसार लम्कन पाऊँ, कसैको निरस बिहानी नहोस्। धड्कनका प्रहरमा मातृभूमिको रक्षा कल्याण अटलको सुश्वास फेर्दछु। दुनियाँ त्रिनेत्र स्फूर्त पार्न बिहानी सदा हिमाल शिखर हेर्दछु। देशको तस्बिर भूगोल हेरेर आफूभित्रै जाग्दछन् भावना, सदा सदा फलिरहोस् जीवन्त फुलिरहोस् स्वर्गभूमि हर धड्कन प्रहरको कामना। जहाँ जाउँ स्वतन्त्रताका साथ स्वदेशी शिर शिखर झैँ उठाउन पाऊँ। आफ्नै वन कुञ्जको शीतल बगैँचामा सधैँ भमरा झैँ डुल्दै गुनगुनाउन पाऊँ। मोहित पार्ने मनोरमकी अप्सरा झैँ आजीवन अपहार प्रकृतिलाई ठान्छु। मोहित पार्ने मनोरमकी अप्सरा झैँ आजीवन अपहार प्रकृतिलाई ठान्छु। बाली शान्ति दियो हटाई अन्धकार हितको रक्षक सारा जनको विचार मान्छु। बितेका दिनमा सिकेका बानीले उद्देश्यमा मरुभूमिमा पनि हरियाली बनी छाउनेछु। बितेका दिनमा सिकेका बानीले उद्देश्यमा मरुभूमिमा पनि हरियाली बनी छाउनेछु। किरण सरी न्यानो ताप लिएर ग्रीष्मको धुपमा पनि शिशिर बनी आउनेछु। किरण सरी न्यानो ताप लिएर ग्रीष्मको धुपमा पनि शिशिर बनी आउनेछु। धरती माथिको आजीवन प्रकृति। धरतीको वर्दी लगाई दुनियाँ गाँसेको प्रीतको मुना सरह नाता। धरतीको वर्दी लगाई दुनियाँ गाँसेको प्रीतको मुना सरह नाता। बादलुको पहिरन इन्द्रेणीको घुम्टो प्रकृतिको जीवनदाता। वर्षा र असिनाको भारी बोकेर बादलको सिडी चढेर आकाशै पुर्याउने। वर्षा र असिनाको भारी बोकेर बादलको सिडी चढेर आकाशै पुर्याउने। जन्मौँ जन्मौँको नाता गाँसेर विशाल संसारलाई डोर्याउने। कहिले शिशिर कहिले बसन्त चाड लिएर हँसिली बसेकी। वर्षा दुग्धधारा झैँ सबैको प्राण धरतीमा सुरेली घसेकी। तस्बिर खिच्न बिजुली चम्की सिङ्गो आकाश नै झुलुङ्ग मोहित पार्दै जगाउँदै दुनियाँ विश्वभर संसारकै सागरमा चुर्लुम्म। जुनेली रात ताराको साथ मेघमाला चन्द्रमा रूपमा झुकेकी। नौ ग्रहको गहनाले आफूले आफैलाई सजाई दुलही झैँ बसेकी। डगमगाई कहिले आफ्नै नाचमा छुनुमुनु संसारै हल्लाउँछिन्। डगमगाई कहिले आफ्नै नाचमा छुनुमुनु संसारै हल्लाउँछिन्। आफ्नै अङ्गालोमा बाँधेर दुनियाँ अपहारमयमा ठेगेर फेरि संसार चलाउँछिन्।
घाम र छाया सुनौलो दुई नाम अजीब दुनियाँ प्यारो छ। घाम र छाया सुनौलो दुई नाम अजीब दुनियाँ प्यारो छ। प्रकृतिले कयौँ पालुवा फेरेर गए नि भुल्न र बिर्सन साह्रो छ। प्रकृतिले कयौँ पालुवा फेरेर गए नि भुल्न र बिर्सन साह्रो छ। नयनले खिचेका सपनाहरू। नयन जब परेलीको ढल्काइमा आराम लिई खुल्दछन् अनि अनौठो सपना। नयन जब परेलीको ढल्काइमा आराम लिई खुल्दछन् अनि अनौठो सपना। अर्कै संसारमा भुलेको जस्तो महसुसको शून्यता जस्तै अपार विपना। अतीतका यादलाई कैद गरिएका नयनका तस्बिरहरूको पन्ना पल्टाएर सपनामै नयनहरूले अविरल खिच्दछन् विचित्र अचम्म। तस्बिर खिच्नका लागि रात्रिका कोमल नयनहरू जाग्दछन्। तस्बिर खिच्नका लागि रात्रिका कोमल नयनहरू जाग्दछन्। नयनले तस्बिरहरूमा शिशिर र बसन्त पार झैँ बोलाई डाक्दछन्। नयनले खिचेका सपनाहरू विपनाका छायाहरूको तस्बिर बन्दछन्। नयनले खिचेका सपनाहरू विपनाका छायाहरूको तस्बिर बन्दछन्। लटमस्तक निन्द्रामा जति चञ्चल भए पनि सपना न त बोल्दछन्। नयनले तस्बिर खिच्दाको नयनको कोमल मनोरम काल्पनिकता सपनाका पानाहरू अवास्तविकता कतै साँच्चैको वास्तविकता। तस्बिरमा कसैको सपनाका नयनभित्र अजीबका सम्झना यथार्थभित्र लुकेका तस्बिरहरूको नौलो बिर्सना। नयन मिरमिर बिहानीको वर्षामा गाढा उज्यालोको तस्बिर छर्दछिन्। नयनले खिचेका अदृश्य तस्बिरहरूको खुलासा दुनियाँ भर्दछिन्। तस्बिरको प्रतीक्षामा नयनले मिरमिर बिहानीदेखि गोधिली रात साथ लिन्छिन्। तस्बिरको प्रतीक्षामा नयनले मिरमिर बिहानीदेखि गोधेली रात साथ लिन्छिन्। नयनले खिचेका काल्पनिक तस्बिरहरू सपनै पिच्छे बदलिन्छन्। नयनले खिचेका काल्पनिक तस्बिरहरू सपनै पिच्छे बदलिन्छन्। श्रोतागणहरू, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित कृति प्रकृति जीवन्त कामना शान्ति कविता सङ्ग्रहभित्रका केही कविताहरूलाई वाचन गरेर सुनाए। आजको श्रृङ्खलामा वाचन गरिएको रचनाहरू तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि सल्लाह र सुझावको रूपमा कमेन्ट बक्समा गएर प्रदान गर्न सक्नुहुनेछ। हस्त यतिन्जेलसम्म सुनेर साथ दिनुभएकामा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तुता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभफल, शुभक्षण, यहाँको समय शुभ रहोस्।